व्यस्त छन्। अचेलका बालबालिका हुन्, झन् छोराछोरी त आफूभन्दा पर रहने कुरै भयो। कान्छी पानीले त नमस्ते। जेनिस आमालाई पानी देऊ त। ल राम्रो सँग जाऊ।
कति होला तिमीहरूलाई मैले राम्रोसँगले संस्कार दिन सकिनँ, राम्रोसँगले परवरिश गर्न सकिनँ, भने जस्तो दिन सकिनँ होला। म आमाको लागि अब अझै मिहिनेत गर्छु र तिमीहरूको भविष्यको लागि भने पनि अझै राम्रो मिहिनेत गरिकन गर्नेछु। ढिलो भए पनि तिमीलाई थाहा भयो, महसुस भयो कि के हुन्छ, कसो हुन्छ, ठुलो मान्छेले भन्दा कसो गर्नुपर्छ, आफूभन्दा ठुलो मान्छेले गराउँदा काम गर्नुपर्छ कि पर्दैन भनेर तिमीलाई थाहा भयो नि। बुवा हो, जिन्दगीमा यस्तो समस्याहरू, यस्तो भुलहरू धेरै हुन्छ। अब यो भुललाई बिर्सिकन राम्रोसँगले आफू अब पढाइमा ध्यान दियो। त्यति मात्र नभनिकन आफूभन्दा ठुलो मान्छेले गरेको कुराहरू गर, राम्रो कुरा गर। तिमीलाई जीवनमा यस्तो समस्या कहिले पनि नहोस्, है नानी बाबु? हुन्छ बुवा। हामीले हजुरहरूको सामु छोटो मिठो र सन्देशमूलक नाटक